हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ। त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। सभामुख महोदय, 2080 असार 13 गते बुधबार नयाँ पत्रिकामा एउटा समाचार प्रकाशित भएको थियो। त्यो समाचार म यहाँहरू समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। विदेश जाने विद्यार्थीको सङ्ख्या बढेपछि 539 क्याम्पस बन्द हुने अवस्थामा भन्ने शीर्षकमा समाचार छापिएको थियो। यो तथ्याङ्क विश्वविद्यालय अनुसन्धान आयोगबाट लिएको रहेछ। त्यस्तै यो नो अब्जेक्सन सर्टिफिकेट एनओसी को कार्यालयमा गत वर्ष 2079 असार यताको मात्रै हो। यो एनओसी लिने विद्यार्थीको सङ्ख्या पनि 82,700 रहेको त्यो तथ्याङ्कले देखाएको छ। यो प्रत्येक वर्ष बढ्ने सङ्केत पनि देखिएको छ, किनकि भइरहेको विश्वविद्यालयमा भिसी नियुक्त नहुने, एक्जाम टाइममा नहुने, 4 वर्षको कोर्स पढ्दै जाँदाखेरि 6-7 वर्ष पुग्ने, गुणस्तरीय पढाइ नहुने, पढाइलाई व्यावहारिक रूपमा नजोड्ने इत्यादि कारणले विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने स्थिति अहिले सिर्जना भएको जस्तो देखिन्छ। मलाई अस्ति भर्खर मात्रै एकजना युवा मित्रले व्हाट्सएपमा मेसेज पठाउनु भएको थियो। यो राजर्षि जनक विश्वविद्यालयमा भिसी विहीन भएको कारणले 2 वर्षदेखि प्र्याक्टिकल एक्जाम भइरहेको छैन, विद्यार्थीको भविष्य अन्धकार भयो भनेर यसरी मेसेजहरू पनि आउने गरेका छन्। यसरी सरसर्ती हेर्दाखेरि नेपालमा युवा विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने जस्तो अवस्था पनि सिर्जना भएको छ। विश्वविद्यालय त शैक्षिक क्रियाकलाप भन्दा पनि बढी अझ राजनीतिको जन्मथलोको रूपमा चिनिन थालेको छ। सबै कर्मचारीको, विद्यार्थीको, सबैको आफ्नो सङ्गठन छ। भिसीदेखि प्रोफेसरहरू सबै दलीय भागभण्डामा नियुक्त हुने प्रक्रिया पनि चलिरहेकै छ। अझ त्यसमा पनि यो विश्वविद्यालय राजनीतिक दलहरूको लागि क्याडर तयार गर्ने एउटा थलो बनेको कुरा हामी सबैलाई थाहा छँदै नै छ। अझ त्यसमा यो नेपाल विश्वविद्यालय विधेयक 2080 जुन प्रस्तुत भएको छ, यस्तो निराशजनक स्थितिमा पनि यो आएको कुरालाई हामी स्वागतै गर्न चाहन्छौँ। तर यो 2022 सम्म आइपुग्दाखेरि 20 भन्दा बढी विश्वविद्यालय र 1440 आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरू सञ्चालनमा हुँदाखेरि तिनमा लगभग 4,61,000 विद्यार्थी विभिन्न तह र विषयमा अध्ययनरत छन् भन्ने कुरा तथ्याङ्कले देखाएको छ। जसलाई चाहिँ यो 4 वर्षे, 2 वर्षे अनि यो डक्टरेट लेभलको सबै कुराहरूमा तहगत डिभाइड गर्दाखेरि चाहिँ एउटा प्रोग्राममा लगभग 32 जना विद्यार्थी पर्ने रहेछन् र यो 32 लाई पनि विषयगत उसमा बाँड्ने हो भनेदेखि, जस्तो आर्ट, साइन्स, कमर्स यसमा बाँड्ने हो भनेदेखि एउटा विषयमा 5-6 जना भागमा आउँदा रहेछन्। यसरी हेर्दाखेरि विश्वविद्यालयको अनुपात र विद्यार्थीको अनुपात हेर्दाखेरि नयाँ विश्वविद्यालय लिएर आउँदै गर्दाखेरि यो नयाँ विश्वविद्यालय यस्तो अवस्थामा कसरी सञ्चालन हुन सक्छ, सरकारले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरा पनि स्पष्ट आवश्यक पर्छ जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा अब यो शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्ने आवश्यकता हो जस्तो लाग्छ। यस्तो निराशजनक स्थितिमा पनि नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि हामीले स्वागत त गर्नै पर्छ। तर सवाल चाहिँ कतिवटा विश्वविद्यालय आए भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरू कसरी टिकाउने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हो। यो नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि पनि विशेष गरी युज नभएका बिल्डिङहरूलाई चाहिँ संरचनाहरू चाहिँ नि त्यसरी युज गरियोस्। अनि त्यस पछाडि यो भिसीहरू कम्पिटिसनको माध्यमबाट नियुक्त गरियोस्। शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्छ भन्ने कुराको चाहिँ स्पष्ट अवधारणा होस्। नेपालमा बारम्बार मैले भनिरहेको छु, यो पार्ट टाइम जब सिस्टमलाई पनि एउटा लागू गरौँ ताकि विद्यार्थीहरूले काम गर्दै पढ्न पाउन् र विद्यार्थीहरू नेपालमा टिक्न सक्ने स्थितिको पनि सिर्जना होस्। त्यसैले अब यो कुराहरू ध्यान दिँदै गर्दाखेरि धेरै मानिज्यूहरूले पनि राखिसक्नु भएको छ। खोपो विश्वविद्यालय विधेयकलाई पनि जति सक्दो चाँडो यो संसदमा पेश गरौँ भन्ने कुरा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। आफ्ना उपलब्धिहरू बताउनु भयो। त्यो उपलब्धिहरू बताइरहँदा त्यो उपलब्धिले अहिले भर्खरै नेपालका अस्पतालहरूमा, शैक्षिक संस्थाहरूमा भर्खरै आम नागरिकले के पाइरहेका होलान् त्यसतर्फ पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै एउटा के पनि याद गराउन चाहन्छु भने यो पुस्ताले के देखेन भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ। पुस्ताले के देखेन भन्ने कुरा, तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझै पुरा हुन्थ्यो भन्ने म भन्न चाहन्छु। र उपलब्धिहरू प्रधानमन्त्रीजीले सुनाइरहँदा तत्काल अस्पताल लगायत शिक्षण संस्था र अहिले भर्खरै माइतीघरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्।
माननीय सदस्य श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुक सम्माननीय सभामुख महोदय, सरकारले आज केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने कार्यतालिका रहेछ। तर यो विधेयक सदनमा जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन। म यसको विरोध गर्दछु। यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनु नपर्नेको धेरै कारणहरू छन्, तर म विशेष गरी 2 संवेदनशील कारणहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो कारण, शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्छ, जसलाई नेपालको संविधानले पनि अंगीकार गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सरकारले गरेका हरेक गतिविधि संसदप्रति उत्तरदायी हुनैपर्छ, किनकि सांसद जनताका आवाजको प्रतिनिधित्व हुन्। विधायिकाहरूले सरकारले कस्ता कानुन प्रस्ताव गर्दैछ, के संशोधन प्रस्ताव गर्ने, कुन कानुनहरू पास गर्ने, कुन नगर्ने जस्ता विषयमा सक्रियता देखाउनुपर्छ र यस्ता विषयमा गम्भीर पनि हुनुपर्दछ। गम्भीरतापूर्वक आफ्नो राय व्यक्त गर्नुपर्दछ। संसद आफ्नो नियमअनुसारले सरकारको हस्तक्षेप बिना चल्नुपर्छ, तर हाल भइरहेको संसदको अभ्यासलाई हेर्दा संसदले सरकारलाई उत्तरदायी बनाउनुको सट्टा संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि भानुहुन्छ। सरकारले संसदलाई बिजनेस दिने त हो, तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ। तर अहिले सरकारको स्पष्ट रोडम्याप देखिँदैन। त्यसैले मैले पटक यही रोस्टमबाट मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु। अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन विधेयकहरू लिएर आउने हो, त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु। सम्बन्धित अधिवेशनमा कुन विधेयकमा काम गर्ने हो, अधिवेशन अगावै संसदहरूलाई जानकारी दिनै पर्छ, लिस्ट हुनै पर्छ। सरकारले जहिले जे पनि जसरी मन लाग्छ त्यसरी कुनै पनि सर्वमान्य सिद्धान्तको वास्तै नगरी बिजनेस दिने कुरा सार्वभौम संसदलाई स्वीकार्य हुनै सक्दैन। सरकारले बिजनेस दिँदै गर्दा विधिशास्त्रको सिद्धान्त कुल्चिन पाइँदैन। विधिशास्त्रमा कानुनहरूको वर्गीकरण हुन्छ। सबै कानुनहरूलाई एउटै डालामा हालेर हेर्न मिल्दैन। तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक प्रकारका कानुनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ। यस सँगसँगै यस विधेयकमा केही राम्रा प्रस्तावहरू पनि आएका छन्, तर केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्ने यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु। यस विधेयकको दफा 64 मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि मुद्दा फिर्ता लिन सक्ने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा पनि माथि गएर अझ भनौँ अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ? म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बिचालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन। केही कानुनहरूको संशोधनको आवश्यकता होला, तर यसरी एउटै विधेयकमा फरक वर्गीकरण पर्ने कानुनहरू लिएर आउनु हुँदैन। म दोस्रो कारण भन्न चाहन्छु, सकिहाल्छु। यस विधेयकमा कुल 80 वटा ऐनहरू विभिन्न दफा संशोधनको लागि लिएर आइएको छ। उस्तै प्रकृतिका कानुनहरू नहुँदा र आकर्षित कानुनहरूको सङ्ख्या पनि धेरै हुने हुँदा प्रतिनिधि सभा नियमावली 2079 बमोजिम संशोधन प्रस्ताव गर्न चाहने सांसदहरूले 72 घण्टाभित्र आफ्नो संशोधन दिन पनि व्यावहारिक हिसाबले कठिन देखिन्छ। सम्माननीय सभामुख महोदय, हतारमा संसदबाट कुनै संशोधन नहुन् भनेर सरकारले नियत बस्ने
धेरै ऐनहरू आकर्षित गरेर लिएर आएको हो कि भन्ने आशंका पनि उब्जिन्छ। यहाँ सरकारले प्रस्तुत गर्न खोजेको यो विधेयक नेपाल र नेपालीको हित विपरीत छ। सरकारले एउटा विधेयकमा धेरै ऐनहरू संशोधन हालेर होइन, छुट्टा छुट्टै वा एकै प्रकृतिका ऐनको संशोधन प्रस्ताव गरेर र संसदले व्यावहारिक हिसाबले अध्ययन गर्न सक्ने किसिमले विधेयक प्रस्तुत गरोस्। तर यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनुले नेपालको भविष्य सङ्कटमा पर्न सक्ने खतरा भएको हुनाले म यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको 2080 को सदनमा प्रस्तुतको विरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सदस्य श्री सुमना श्रेष्ठलाई उक्त विरोध गर्नुपर्नाको कारण संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सम्मानीय सभामुख महोदय, यो असल मन्त्रालयले ल्याएको विधेयक त हुँदै होइन। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। बुदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ। यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला, निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 मा पनि छ। यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मनसाय जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम, कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीतिक कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ। अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो? यो विधेयक हो। यो इटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो यो विधेयक? नेपालीको लागि ल्याएको त होइन। आयोगमाथि आयोग गठन हुन्छ, तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन। कसलाई बचाउनलाई? हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ? कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने, परिमार्जन गर्नु छ, आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु, नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर कुकर्म र अपराधलाई प्रशय र संरक्षण दिन पाइँदैन। अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन। राजनीतिको परिभाषा नै हामीले परिवर्तन गर्दैछौँ यो विधेयक मार्फत। त्यति मात्र होइन सभामुख महोदय, अपराधलाई राजनीतिकरण र निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधीकरण गर्दैछौँ। एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याइरहेका छौँ। यो कस्तो विधेयक हो? यो आज हामी जननिर्वाचित सांसदहरू छौँ। आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्टमबाट आह्वान गर्न चाहन्छु, नेपाललाई माया गर्ने, संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस्, अदालतमा जानुस्। यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुस्,
संविधानको विपरीत छ यो। यस्तो गरेर हामीले देशको सेवा गर्न सक्दैनौँ। यस्तो गरेर नेपाल बन्दैन। द्वन्द्वहीनताको देश नेपाल होइन। सक्यो। हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो। अब हामी एउटा ठाउँमा आइसकेका छौँ। अब हिंसालाई नेपालमा कसै दलको राजनीतिक आडमा चोख्याउन पाइँदैन। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव। रवि लामिछाने संक्षिप्तमा आफ्नो अभिव्यक्ति राखिदिनुहोस्। सामान्य सभामुख महोदय, सबभन्दा पहिला त यसभन्दा अघिल्लो 2 दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो। र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि हुन अनुरोध गर्न चाहन्छु कि कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियो भनिदिनुहुन्छ, कहिले 5,000 को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन दल र कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश 0 मा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो, हामी तयार छौँ। यसलाई अगाडि बढाउनु पर्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद
तीन दलले बन्धक बनाउन मिल्छ, तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। त्यस कारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो ठाउँमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय। अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ। यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्, सदनमा यत्रो कामहरू हुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यस कारणले यो अत्यन्त जरुरी कुरा हो। संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले 3वटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारबाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैंकको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तै पनि सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैंक ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ। त्यसमा बोल्नु पर्दैन? मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन? अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय। यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन? सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ। लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ। यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाईको समयमा सभामुख महोदय 30% पनि रोपाई भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ। त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा? त्यसकारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ, प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर ज्वरोसम्म पुग्नु पर्यो, हाँगाबिगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ। हामी तयार छौँ। यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङदेन, संक्षिप्तमा अभिव्यक्ति दिनुहोला। सभामुख महोदय, अवश्य संक्षिप्तमा आफ्नो कुरा राख्नेछु, तर सभामुख महोदय म ध्यान आकर्षण गर्न चाहन्छु कि यो संसदमा केही राजनैतिक दलहरू मात्रै छैनन्, थुप्रै राजनैतिक दलहरू छन् योचोटि र निर्णायक तहमा छन्। अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नुभएको थियो, प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ। र त्यति मात्र होइन, यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन? त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो। त्यो सत्ता बाहिर हुनुहुन्थ्यो। त्यसमा
हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन। बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो चाबी त अर्कैतिर रहेछ, बाहिर रहेछ भनेर भन्नुभयो। हामीले नोटिसमा लिने विषय मात्रै थियो। तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबाबले दिने कुरा, मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्रीले, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन। र त्यसपछि झन् सत्ता पक्षबाट, प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गर्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारबाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन। यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि भन्छु, संसदमा अब 3 दल मात्रै छैन। अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ। कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू 2टा दल मिल्दा पनि सरकार बन्दैन। धेरै दल मिलेपछि मात्रै सरकार बन्छ। र धेरै दलहरू छन्। र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्। नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि 3 राजनीतिक दल, 3 नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने, हामीले अध्यादेश पारित हुन नदिएको, विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु। त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? 7 महिना भयो संसद चलेको। मान्य सदस्य एउटा विधेयक पारित गराउनेतर्फ सरकार किन अग्रसर भएन? के हाम्रो कारणले हो? अहिले समितिहरू नेतृत्वविहीन भएको हाम्रो कारणले हो? के कारणले त्यो रोकिएको? त्यसकारण म फेरि पनि भन्छु, अन्तिममा प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, सम्मानित यो सदनप्रति पूर्ण निष्ठासहित म संसदमा उठेका सबै साना ठुला प्रश्नको जवाफ दिँदै आएको छु र संसदमा उठेका प्रश्नहरूको जवाफ दिनु एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले र अहिले प्रधानमन्त्रीको हैसियतले मैले अझ विशेष आफ्नो जिम्मेवारी ठान्दछु र अहिले मुख्यतः एउटा पुस्तक विमोचनका सन्दर्भमा मेरो अभिव्यक्तिलाई लिएर प्रतिपक्षले मुख्य रूपमा संसदमा उठाएको प्रश्नमा मेरो गम्भीर ध्यानाकर्षण सुरुदेखि नै भएको छ र मैले सुरुकै दिनमा यो प्रश्न यति गम्भीर छ भने सबभन्दा पहिला प्रधानमन्त्रीलाई रोस्टममा उभिएर बोल्न दिनुपर्छ भनेर मैले पहिला बोल्ने अवसरको निम्ति मैले माग गरेको थिएँ। मैले सभामुख समक्ष र राजनीतिक दल समक्ष पनि यति गम्भीर प्रश्न उठि नै सकेपछि मैले यथार्थ के हो भनेर आफ्नो स्पष्टीकरण दिने, आफ्नो व्याख्या विश्लेषण दिने अवसर सबभन्दा ठुलो कुरा थियो। अहिले यहाँ मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो। म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ। मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो, राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो मैले बुझ्न सकेको छैन। के यही हो संसदीय अभ्यास? मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभामा टेबल भएको छ। हालको अवस्थामा जुन मिटर ब्याजको समस्या देखिएको छ यसलाई समाधान गर्नको लागि तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ सरकारले प्रतिनिधि सभालाई व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। मैले अस्ति पनि एउटा छलफलमा भाग लिँदै गर्दा भनेको थिएँ प्रतिनिधि सभा सरकारको कठपुतली होइन। सम्माननीय सभामुख महोदय, सरकारलाई जे मन लाग्छ त्यस्ता खालका कानुनहरू के ल्याउन मन लाग्छ ती खालका कानुनहरू यसरी लिएर आउने हो भने त जुन चार्ट रोस्टर एउटा चाहिँ प्रतिनिधि सभालाई अधिवेशन सुरु हुनुभन्दा अगाडि नै उपलब्ध गराउनुपर्छ भन्ने कुरा मैले अगाडि पनि राखेको थिएँ र आज पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। आज सदनमा टेबल भएर सैद्धान्तिक छलफल हुँदैछ तर आजको दिनसम्म पनि हाम्रा माननीय सांसदज्यूहरूसँग आज जुन विषयमा छलफल हुँदैछ त्यसको विधेयकको आज एउटा कपी पनि छैन र के को आधारमा सैद्धान्तिक छलफल गर्दैछौँ हामी? यो महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु सरकारले कुन कुन विषयमा विधेयक बनाउन चाहेको हो, सरकारले कुन कुन विषयमा काम गर्न चाहेको हो भन्ने कुरा चाहिँ अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले सांसदहरूलाई लिस्ट बनाएर दिनुपर्छ। यो सांसदको विशेष अधिकार हो जस्तो लाग्छ, यो दिनै पर्छ अनि मात्र सैद्धान्तिक छलफलहरू अर्थपूर्ण तरिकाले प्रस्तुत हुन्छन्। जे होस्, अब मैले भन्नै पर्ने कुरा जुन विधेयक आउँदैछ त्यो विधेयकमा चाहिँ यो बैंकिङ च्यानलहरू सहज हुने कुराहरू पनि समेटिउन् भन्ने कुरा राख्न चाहन्छु र विधेयकमा वित्तीय साक्षरताका कुराहरू पनि समेटिनुपर्छ जस्तो मलाई लाग्छ। कानुनी दायरामा आउने जुन मुद्दाहरूको कुराहरू छन् तिनलाई द्रुत गतिमा कार्यान्वयन गराउने कुरा पनि सुनिश्चित हुनुपर्छ र पीडितहरू जो हुनुहुन्छ उहाँहरूको द्रुत सुनवाई हुनुपर्ने कुरा पनि यसमा सुनिश्चित हुनुपर्छ। हुन त अब अनुचित लेनदेनको कुरा मात्र यो विधेयकमा समेटिने कुरा छ, तैपनि अब जुन ब्याङ्कहरूको कुरा छ म यसमा थोरै जोड्न चाहन्छु। सुरुमा ऋण दिने बेलामा 8-9%मा ब्याङ्कले ऋण दिन्छ, उचित भनौँ अथवा कागज गरेरै दिन्छ ब्याङ्कले, तर बिस्तारै 15-16%सम्म पनि ब्याङ्कले पनि त्यो ब्याज बढाउँछ अनि त्यो ब्याज पनि साउमा जोड्दै बढाउँदै लगेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने सम्माननीय सभामुख महोदय? किनभने यो विषयले पनि नेपाली जनताहरू व्यवसायीहरू निकै मारमा परेको देखिन्छ। अनुचित लेनदेनको मात्रै होइन ब्याङ्कहरूको पनि यो खालको एउटा अभ्यासले गर्दा धेरै नेपालीहरू मारमा परेर एउटा आत्महत्या गर्नुपर्ने स्थिति आइपरेको छ। धेरै मान्य सांसदहरूलाई यो मेसेजहरू सन्देशहरू फोन कलहरू पनि आउने गरेको छ। यी विषय कहाँ समेट्ने? यस्ता विषयलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई। र समग्रमा यो विधेयक आउँदै गर्दाखेरि आम नेपालीले चाहेको जस्तो समस्या सम्बोधन गर्ने ब्याङ्किङ च्यानलका कुराहरू र ब्याङ्कका कुरा सँगसँगै यस्ता जुन हाम्रा अनुचित लेनदेनका कुराहरू छन् यिनलाई
राम्रोसँग समेटेर लिएर आयोस् भन्ने कुरा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। मान्य हवस् त, धन्यवाद। सदस्य श्री प्रेम सुवाल, त्यसपछि मान्य सदस्य भगवती चौधरी। सभामुख महोदय, यो मुलुकी संहिता सम्बन्धी संशोधन विधेयक जुन आयो मिटर ब्याज पीडितहरूको उद्धारको निम्ति, यो अहिले हाम्रो देशको स्थिति पनि संसारका अरू पुँजीवादी देशको भन्दा फरक छैन। पुँजीवादी व्यवस्थामा असभ्य अवस्था, छलपूर्ण स्थितिहरू हुने र यसैको उदाहरण हो यो मिटर ब्याजी। र मिटर ब्याज लिनेलाई ठगी, जालसाजी, किर्ते लगायतको कानुन लगाएर अगाडि नै कारबाही गर्नुपर्ने थियो, तर भएन। विधेयक अब यसलाई समितिमा लगेर अझ यसलाई सबल बनाउनु जरुरी छ। समय नभए कसरी समय मिलाउने हो। र बैंक ऋण, किसानहरूलाई पानी चाहिएको छ, धान रोप्ने बेला छ, तर आज मौसम मात्र उदास छैन सभामुख महोदय। मौसममा मात्रै बादल लागेको छैन, आज नेपालीहरूको मनमा बादल लागेको छ, नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ, र त्यो पनि अरू कसैबाट होइन। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ, हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ। हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। खै र विश्वासको मत लिने बेलामा उहाँले अर्को पार्टीको विश्वासको मत लिनुभयो, संसदमै रहेका अरू दलहरूको विश्वास लियो। हामीलाई त्यसमा पनि कुनै कुण्ठा, कुनै आग्रह थिएन। तर आज हामीलाई ठेस किन लागेको छ सभामुख महोदय भन्दाखेरि, उहाँले एउटा किताब विमोचन गर्दाखेरि रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ, प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ, नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने? सभामुख महोदय, आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि दुईजना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ। नीलम आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ नेपालको प्रधानमन्त्री बनाउन त नेपाली जनतातिर जाने हो, नेपालको संसदले पो बनाउने हो, दिल्लीले बनाउने हो र? पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको शोकीय सचिव हरिजीले पनि भन्नुभएको छ कि वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। हामी भक्ति थापाका सन्तान, हामी अमर सिंहका सन्तान, हामी बलभद्र कुँवरका सन्तान। हामीलाई देशको स्वाधीनता, देशको वीरता, देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ। त्यसको लागि हामी मर्न पनि तयार थियौँ। 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा। आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरिमेटेर लागिरहेका छन्। तर त्यही स्वाभिमानमाथि आघात हुन्छ, प्रहार हुन्छ, त्यो पनि अन्तबाट होइन, आफ्नै प्रधानमन्त्रीबाट। यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो? के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो? प्रधानमन्त्री पद नै निर्णायक हो। देशको स्वाभिमान, देशको अखण्डता, देशको गरिमा भन्दा पनि बढी। उहाँले भारत भ्रमणमा जानुभयो, हामीले यही संसदमा आवाज उठाउँथ्यौँ। जानुभन्दा अगाडि उहाँले यहीँ उभिएर मलाई भेट्दा भन्नुभएको थियो, ढुक्क हुनुहोस्, म केही पनि गर्दिनँ दायाँ बायाँ, म देशको हितमै मैले आवाज उठाएर आउने हो। तर हामीले बारम्बार भन्यौँ, इपिजीको प्रतिवेदन बुझिएको छैन, इपिजीको प्रतिवेदन बुझाउने कुरा त्यहाँ तपाईँले उठाउनु होला, बुझ्ने वातावरण बनाउनु होला। तर उहाँले आएर फर्केर आएर के भन्नुभयो भन्दाखेरि, इपिजीको कुरा उठाउँदा वातावरण धमिलिने भएको हुनाले मैले त्यो विषय नै उठाइनँ, त्यसलाई हाइलाइट नै गरिनँ। उहाँले 1950 को सन्धि बारे केही बोल्नु भएन। 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाङ्नामा छोडेर आउनुभयो।
सुस्ताको कुरा उठेन, कालापानी लिम्पिया धोरा र लिपुलेकको कुरा उठेन। अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा। सभामुख महोदय, म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ। त्यस बेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे, त्यहाँ भारतीय पदाधिकारीहरूले भने तपाईँहरू भुटानको मोडलमा जानुहोस् न, नेपालको जल माननीय सदस्य संक्षिप्तमा राखौँ। म संक्षिप्तमा राख्दछु सभामुख महोदय। यो आजको विषय समयले रोक्ने विषय होइन, त्यसैले राख्न दिनुहोस्। जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन। देश समयभन्दा धेरै ठुलो कुरा हो। त्यसैले सभामुख महोदय, उहाँले नेपालका हितहरूलाई, नेपालका आवश्यकताहरूलाई, नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन। त्यतिकै आउनुभयो 10,000 मेगावाट ल्यायो भनेर। आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन। अर्थात् नेपाल एकलौटी, भारतको नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो। त्यसैले हामीले प्रश्न उठायौँ, किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले? तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ। यो नेपाली जनतालाई सह्य छैन, नेपाली जनताको स्वाभिमानमा सह्य छैन। त्यसैले म भन्छु, यस विषयभित्र हामीले एउटा प्रश्न उठाएको थियौँ, मुराल नक्साबारी उठाउनुहोस् भनेर। मुराल नक्साबारी यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई, नेपालको स्ट्यान्ड के हो? उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ, नेपालको स्ट्यान्ड के हो? मुराल नक्साबारी के भन्नुभयो प्रधानमन्त्रीले? भारतको प्रधानमन्त्रीलाई भेट्दा यहाँ जवाफ दिनुहोस्। उहाँले त्यसको जवाफ दिन चाहनु भएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन। टार्न के खोज्नुभयो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको सेटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्। उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्। दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउनु कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचिएको कुराहरूको बारेमा उहाँले चुइकोसम्म नबोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाफ दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ। मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदो भनी, आज हामीले दुःखका साथ भन्नुपर्छ। नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको, देशको हक हित र स्वाभिमानको रक्षा टेबलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडाल दिन सक्ने प्रधानमन्त्री चाहिएको हो। लेन्डुप दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय। हामीले स्वाभिमानी सभामुख महोदय, म सिद्ध्याउँछु, म छोट्याउँछु भन्न त आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकेपछि मोटरसाइकलमा आउँदै थिएँ। आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा? तपाईँको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्ली कि बिल्लीले म्याउ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा, म उहाँको राजीनामा माग्छु। हाम्रो उहाँको राजीनामाको अब हामी आज नियमित कार्यसूचीमा जानुपर्छ। समयको एउटा अप्ठ्यारो परिस्थितिलाई मानिसहरूले बुझ्नुपर्छ। आफ्नो विषय राख्नु भएको छ। सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस अगाडि बढ्दैन।